पोहोर को साल हम 3 नंबर वड़ा मत 3,56,57,00,000 को कारोबार भएको देखिया थियो। हजुर मैले सबै साथीहरुसँग आकलन गर्दा हाम्रो 1,27,00,000 को हाम्रो ग्रुपमा कारोबार भएको थियो भने 3 करोड बढीमा 55,56,00,000 को ओडाले हाम्रो 3 नंबर ओडाले त्यति कारोबार गर्यो। दर्शकवृन्द आज हामी 1 वर्षमै 3 करोडको सुन्तला बेच्ने तनहुँ जिल्लाको एउटा गाउँबाट सुन्तला खेतीसँग सम्बन्धित यो भिडियो सामग्री तपाईँहरूमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। हिजो हामीले 10 रुपियाँ ऋण माग्दाखेरि तिनीहरूलाई तिर्ने कहाँबाट ल्याएर तिर्छौ भन्ने थियो, दिनुहुन्थेन, गाह्रो मान्नुहुन्थ्यो, यसले तिर्न सक्दैन भन्ने थियो भने कतिपय अहिले त्यस्तो माग्न पर्या छैन। 10 रुपियाँ नदिनेहरूले हामीसँग हामीले 10,00,000 पनि दिएर पठायौँ है उहाँहरूलाई। अब त्यहाँभन्दा ठुलो सफलता के हुन्छ एउटा किसानलाई? सुखाको मेरो आँसु चुहिन्छ सर कहिले कहिले, दुःखको आँसु त प्रशस्तै चुह्यो, धेरै जो बगायौँ मैले त्यो त सकियो होला हजुर है। तर अहिले अलिकति अब धेरै पहिलाको भन्दा अहिले धेरै परिवर्तन भएको महसुस गर्छु। कुनै समय थियो 10 रुपियाँ ऋण माग्दाखेरि पनि यहाँ उहाँलाई पत्याउने अवस्था थिएन भने अहिले उहाँले गाउँलेहरूलाई 10,00,000 रुपियाँसम्म मन खोलेर सहयोग गर्न सक्नुभएको छ ऋणको रूपमा। तपाईँहरूको यहाँ फलेका सबै सुनका डल्ला हुन् त्यसो भए तपाईँलाई चाहिँ सुनभन्दा कम लाग्दैन नि सुन्तला? मलाई लाग्दैन सर, अति माया लाग्छ। म अरू कसैले कतै बाटोमा गाडीले लिएर जाँदा बाटोमा सुन्तलाहरू फलेको झरेको देखेँ, अर्काले गाडीले अथवा मान्छेले खिचेर अनि खुट्टाले हानेर फाल्न खोज्छ, म त्यसलाई टिपेर एउटा खानलातिर गाडीले नकुल्चिने खालमा ठाउँ अपमान नगरौँ जस्तो लाग्छ, किनभने त्यसैसँग मेरो जीवन जोडिएको छ। सुनको तोला सुन्तला खेतीसँग सम्बन्धित यो भिडियो अहिले तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला। अब यस्तै अब ट्याग लगाएको छ सर, अब यो गन्दै जाँदाखेरि यतापट्टि इङ्ग्लिसमा लगाएको छ भने यतापट्टिको पाटो नेपालीमा लगाएको छ, त्यसरी लगाउँदा हाम्रो यो बेलमा मात्रै 370-380 बुट्टा होला ए यो यतिकोमा यो यहाँको बगैँचा। अब माथिसम्म पुग्दा 1260 हरारीमा होला र माथिसम्म छ, अनि यता 370। सुन्तला खेतीमा भीमबहादुर राणा दाईको लगन र मेहनतले हेर्नुहोस् त तपाईँहरू देख्न सक्नुहुन्छ हरियो पातभन्दा सुन्तलाका दाना धेरै छन्, दाना पनि कति ठुला ठुला रहर लाग्दा छन्। सुन्तला टिप्ने खेतालाहरूलाई सुन्तला टिपेर भ्याइ नभ्याइ छ। आज बिहानै सुन्तला बोकेर एउटा गाडी काठमाडौँ हिँडिसक्यो, अब यो सुन्तला भोलि बिहानको लागि तयारी हुँदैछ। सुन्तला खेती मात्रै नभइदिएको भए 80% बस्तीहरू यहाँ रहन्थेन। उहाँको यो रहर लाग्दो सुन्तला खेती धेरैभन्दा धेरै आम नेपाली माझ पुर्याउनको लागि सकेको धेरै सेयर पनि कृपया गरिदिनु होला। त्यो 1260 लगभग यहाँको 20 र माथिको 15-20-35 भइहाल्यो, अनि माथि 7 गर्दाखेरि 42 हरारीमा मेरो अनि अरू यता दायाँ बायाँ अब 50,00,000 आम्दानी गरेका थियो। तपाईँहरूको हाम्रो 50% आम्दानी हो सर त्यो है? हजुर उहाँले 1260 सुन्तलाको बोट रोप्नु भएको छ र 1 वर्षमा 50,00,000 भन्दा बढीको व्यक्तिगत आफूले सुन्तला बेचेर कारोबार गर्दै आउनु भएको छ। यो सुन्तला नभएको भए मेरो परिवारमा 6 भाइ पढाइ नभएपछि नेपालमा जागिर खाने भन्ने कुरै हुन्थेन, अब विदेश जाने भन्दा विकल्पहरू केही पनि हुन्थेन, सबै भाइ विदेशमै हुन्थ्यो होला, कति बाकसमा फर्किन्थ्यो र कति सक्षम त्यति अब सकुशल फर्किन्थ्यो होला, त्यो त्यतिखेरको अवस्था त्यो हुन्थ्यो होला जस्तो मलाई अनुभव लाग्छ। यदि सुन्तला नभइदिएको भए अहिले यही ठाउँमा बसेर
ए सुन्तलाको चाहिँ लाई नै हाम्रो मेन आम्दानी मेरुदण्ड बनाएर भाइले दमौलीमा आरसीसी घर बनाछ अर्को भाइले तल सारङगढतिर बनाछ दुईटा आरसीसी घर बन्यो म दुईटा डोजरको मालिक साहु बन्न चाहिँ सफल भएको छु मसँग दुईटा मेसिन छ एउटा एक्सकभेटर र एउटा ब्याकुलोडर र अर्को त्यसलाई अब गाडी एउटा ट्र्याक्टर भीमबहादुर राणा दाईले आफूले मात्रै सुन्तला लगाउनु भएको छैन यस ठाउँमा सुन्तला रोपेर व्यावसायिक रूपमा सुन्तला खेती गरेर सुन्तला बेचेर पैसा कमाउन सकिन्छ जीविकोपार्जन गर्न सकिन्छ भन्ने एउटा मिसाइल पनि छेड्नु भएको छ यसले चाहिँ युवाहरूलाई चाहिँ विदेश जान चाहिँ रोकेकै छ हाम्रो कमै होला हाम्रो गाउँबाट विदेश जाने युवाहरू है यस्तो छैन सुन्तलामै पहिला सबै अहिले मसँग आउने साथीहरू सबै विदेश गएर आउनुभएको साथीहरू उहाँहरू होइन तपाईँहरू तपाईँले जति चाहिँ अब हामीले सकेन भन्नुहुन्छ त्यसमा चाहिँ यो सुन्तला खेतीमा चाहिँ मैले दाबी चाहिँ गर्न सक्छु म यसमा सफलतै हो जस्तो लाग्छ यस गाउँका स्थानीय युवाहरू अरू गाउँको तुलनामा अलि भिन्न छन् नेपालमा धेरै युवाहरू घर परिवार चलाउन छोराछोरी पाल्न छोराछोरी पढाउनको लागि विदेशिने गरेका छन् यो तितो सत्य तपाईँ हामी सबैलाई छर्लङ्गै थाहा छ तर यस गाउँका युवाहरू चाहिँ व्यावसायिक रूपमा सुन्तला खेती गरेर गाउँमै अडिएका छन् सुन्तलासँगै भुलेका छन् र विदेशमा जति कमाउँथे त्योभन्दा धेरै घर परिवारसँगै बसेर सुन्तला रोपेर सुन्तलासँगै खेलेर आफ्नै ठाउँमा कमाई पनि राखेका छन् बिचौलियामा पैसा नजाओस् भनेको हितुले मैले तिनजनाको एउटा टिम बनायो तिनजनाबाट पाँचजना भयो अहिले पाँचजनाबाट सातजना भयो अहिले नौजना भएको छ हाम्रो आफै बेच्ने आफै उत्पादन गर्ने सबै बगैँचा वाला हो हामी आफ्नो बगैँचाको सुन्तला आफैले बेच्ने हामी पाँचजना नौजनाको टिम भएको छौँ र यता माथि पनि आठ नौजनाको किसानले उत्पादन गरेको कृषि उपजले बजार पाएन मूल्य पाएन भन्ने धेरै गुनासो नेपालको कृषि क्षेत्रमा व्याप्त छ तर भीमबहादुर राणा दाईले चाहिँ आफूले उत्पादन गरेको सुन्तला आफैले बजारसम्म पुर्याउनुहुन्छ उहाँले आफूले उत्पादन गरेको सुन्तला आफूले बजारसम्म पुर्याउनु भएको मात्रै छैन अरू किसानहरूलाई पनि बजार पनि आफै व्यवस्थापन गर्न सकेको खण्डमा कृषि उपजबाट आफूले उत्पादन गरेको सुन्तलाबाट धेरैभन्दा धेरै नाफा लिन सकिन्छ भन्ने एउटा चेतना पनि फैलाउनु भएको छ अहिले उहाँहरू नौजना मिलेर सुन्तलाको बगान पनि चलाउनु भएको छ आफूले आफ्नै ठाउँमा उत्पादन गरेको सुन्तलालाई काठमाडौँको त्यो विशाल बजारसम्म पुर्याउन सफल पनि हुनुभएको छ यही सुन्तला नभइदिएको भए हामी दाजुभाइ मैले भन्यौँ हामी छ भाइ सकुशल हुन्थ्यौँ या हुन्थेन कहाँ हुन्थ्यौँ हामी अहिले हाम्रो अब बुढियामा हुनुहुन्छ बाबा हुनुहुन्छ हामी यो आँगनभरि हामी दसैँ र तिहारमा दिदीबहिनीहरू आउँछौँ अब अहिले पनि 32 परिवार सुन्तलाको बुटमुनि बसेर हजुर यहीँ चाडबाड मनाउन चाडबाड यहीँ यही सुन्तलाको छहारी मुनि बसेर सुन्तलाले जुराइदिएको छ हजुर सुन्तला मध्येमा मिठो चाहिँ मनकामनाको हुन्छ पछिल्लो चरणमा चाहिँ हाम्रो क्वालिटीले मनकामनालाई नै जितिया छ है अहिले यो सुन्तला हिजो अस्तिबाट अब नेपालको टपै जहिले नै निस्किने हो यो सिजन यति यो बगैँचा यतिको चाहिँ नेपाल टप निस्किन्छ सर भनेपछि सुन्तला नेपालको टप सुन्तला हजुर दाबी नै हो यो दाबी नै हो अब मेरो नामले बिक्ने हो सुन्तला हो भीमदाई भन्नुहुन्छ यदि सुन्तला हुँदैन थियो भने हामी दाजुभाइ कुन ठाउँमा कुन अवस्थामा कसरी जीविकोपार्जन गरिराखेका हुन्थ्यौँ कति विदेश गएका हुन्थ्यौँ विदेशबाट कति काठको बाकसमा फर्किएका हुन्थ्यौँ होला यसको हाइट भनेको 800-1200 अलि 1200 माथि अलिक गाह्रो हुन्छ 800-800 होला हाम्रो यहाँ हामीले गरेर हेर्दाखेरि ठिकै लाग्छ र अलिकति यसको ढाला भन्छ कि उत्तर ढाला दक्षिण ढाला पूर्व ढाला पश्चिम ढाला भन्छ नि यो ढाला भनेको चाहिँ उत्तर दक्षिण र उत्तर पश्चिम चाहिँ अलि
अलि राम्रो चाहिँ मानेको बुझिन्छ अहिले सम्ममा। यदि तपाईं सुन्तला खेती गर्दै हुनुहुन्छ भने भूगोल कस्तो छनोट गर्ने, सामुद्रिक सतहबाट सुन्तलाको खेती गर्ने ठाउँको उचाइ कतिसम्म हुनुपर्दछ, त्यो भूगोललाई कसरी सुन्तला खेती गर्नको लागि तयारी अवस्थामा राख्ने र सुन्तलाको बिउ कसरी उत्पादन गर्ने, त्यो बिरुवालाई लगेर कसरी रोप्ने र कसरी त्यो सुन्तलालाई हुर्काएर फलाएर बजारसम्म पुर्याउने भनेर भीमबहादुर राणा दाईले यसरी बताउनुहुन्छ। भीम फलफुल सप्लाइजको नम्बर हो 98465795। यसमा 98465795 फोन गरेर तपाईँहरू आउन सक्नुहुन्छ। तपाईँहरूसँग ज्ञान, मैले जानेको केही सहयोगहरू, ज्ञानहरू, मैले हिजोदेखि भोग्दै आएको दुःख पीडाहरू र प्रगतिको तौर तरिकाहरू हाँसोहरू साटासाट गरौँला। यदि तपाईँ सुन्तला खेती गर्न चाहनुहुन्छ भने, सुन्तलाको बिरुवा चाहिएको छ भने, अथवा सुन्तला लगेर बेचेर आफ्नो व्यापार व्यवसाय अगाडि बढाउन चाहनुहुन्छ भने पनि भीमबहादुर राणा दाईलाई सम्झिनु होला। उहाँको सम्पर्क नम्बर हामीले तपाईँलाई उपलब्ध गराइदिएका छौँ। दाईले पनि सबै किसानहरूलाई सुन्तलाको बारेमा यदि बुझ्नु छ, सुन्तलाको बिरुवा चाहिएको छ, सुन्तला नै चाहिएको छ भने मलाई सम्पर्क गर्नुहोला भनेर सबैलाई आफ्नो बगान घुम्नको लागि निम्तो पनि छोड्नु भएको छ। अब भने आउनुहोस्, उहाँसँग गरिएको थप कुराकानी नेपाल चित्रमा तपाईँहरूमाझ प्रस्तुत गर्छौँ। भीमबहादुर दाई नमस्कार। नमस्कार सर, नमस्कार। सुन्तला टिप्न, सुन्तला बजार पठाउन पुस महिना चाहिँ तपाईँहरूलाई भ्याइ नभ्याइ हुँदो रहेछ है दाई? यो पुस महिना मात्रै नभइकन हाम्रो मङ्सिरबाट सुरु हुन्छ सर। हजुर, मङ्सिरबाट सुरु गर्दै अब पुसको अन्तिम अथवा माघसम्म, कहिले कहीँ चाहिँ माघको 10-12, यताको बेलमा माघको चाहिँ 10-12 पनि बढ्न सक्छ र सकेसम्म चाहिँ हामीले पुसमै भ्याउने प्रयत्न गर्छौँ। यसपालि नि दाई कस्तो फलेको हो तपाईँहरूको सुन्तला यहाँ? यसपालि जो सिँचाइ पुर्याउन सक्ने ठाउँमा चाहिँ राम्रो फलेको हो। हजुर, कतिपय मौसमले गर्दाखेरि अब अलिकति सिँचाइ नहुने ठाउँमा चाहिँ अलिक कम फलेको छ। फल्न चाहिँ फल्यो, फुल्यो, तर त्यो खरडीले गर्दाखेरि फल बचाउन सकिएन, अलिकति समस्या भयो सिँचाइको कारणले गर्दा। र यतातिर चाहिँ यो चाहिँ अब सिँचाइ अलिक पर्याप्त थियो, एकलौटी अब खोला मन थियो, त्यही कारणले गर्दाखेरि यता चाहिँ अलि राम्रै फलेको छ भनौँ। तपाईँका यी बुट्टा जति हामीले देखेका छौँ नि, यी चाहिँ सिँचाइ पुगेका बुट्टा हुन्? हजुर, राम्रा भएका। हजुर, कति बोट छन् दाई सुन्तला तपाईँका? अब यी यस्तै अब ट्याग लगाएको छ सर। अब यो गन्दै जाँदाखेरि यतापट्टि इङ्ग्लिसमा लगाएको छ भने यतापट्टिको पाटो नेपालीमा लगाएको छ, त्यसरी लगाउँदा हाम्रो यो बेलमा मात्रै 370-380 बुट्टा होला। यो यतिकोमा, यो यहाँको बगैँचा अब माथिसम्म पुग्दा त कुल बगैँचा त मेरो 1200 चन्चुन 1260 हरारीमा होला र माथिसम्म छ, अनि यता चाहिँ 370 तल माथि गरेर लगभग 1260 हजुर सुन्तलाका बोट छन्। हजुर, सबैमा सुन्तला फल्न थाले दाइ? लगभग अब 60%ले फल दिइसकेको छ। हजुर, भने 40% अझै फल्न बाँकी नै छ, तिनीहरूलाई अझै केही समय कुर्नुपर्छ। पोहोरको साल कतिको कारोबार भएको थियो दाइ सुन्तला? पोहोरको साल हाम्रो 3 नम्बर वडा मात्रै 3,56,57,00,000 चाहिँ कारोबार भएको देखिया थियो। हजुर, मैले सबै साथीहरूसँग आकलन गर्दा हाम्रो 1,22,27,00,000 तपाईँको व्यक्तिगत, हाम्रो चाहिँ 1,27,00,000 हाम्रो ग्रुपमा कारोबार भएको थियो भने अब 3 करोड समथिङ चाहिँ त्यही भने 3 करोड बढीमा त्यो 55-56,00,000 चाहिँ ओडाले, हाम्रो 3 नम्बर ओडाले चाहिँ त्यति चाहिँ कारोबार गर्यो। तपाईँले व्यक्तिगत 1260 बिरुवा रोप्दाखेरि चाहिँ पोहोरको साल कति कारोबार गर्नुभयो? हामीले त्यो 1260 चाहिँ लगभग कति लियौँ भने
यहाँ को 20 र माथि को 15 15 20 35 भइहाल्यो अनि माथि 7 गर्दाखेरि 42 42 को हारारीमा मेरो चाहिँ अनि अरु यो त तल यो त दाएँ बाएँ अब पेवा भन्छ त्यस्तो पनि छ कति पायर भाइहरुले दिने र 50 लाख को चाहिँ किसानले हाम्रो लगभग आम्दानी गरेको थियो तपाईहरुको चाहिँ अ हाम्रो 50% आम्दानी हो सर त्यो है हजुर अब तपाईहरुको यो देवघाट गाउँपालिका वडा नम्बर 3 का स्थानीय किसानहरुलाई नि सुन्तला भएर के फाइदा भएको छ सुन्तला नभएको भए तपाईहरुको यहाँको जीवन कस्तो हुन्थ्यो होला जीवन यहाँ सुन्तला खेती मात्रै नभइदिएको भए यो बस्ती त्यस्तै 80% बस्तीहरु यहाँ रहन्थेन विस्थापित हुन्थ्यो विस्थापित भइसक्थ्यो र यो हामी यही सँगसँगैको देवघाट गाउँपालिकाको एक नम्बर वडा माथि जामुने भन्ने ठाउँमा चन्दौली भन्ने ठाउँमा त्यहाँ पुरै बस्ती झार उम्रिसकेको छ मान्छेले छोडिसक्यो त्यहाँ अब सुन्तला पनि नहुने अरु चाहिँ व्यावसायिक रूपले चाहिँ चेतना नभएको कारणले गर्दाखेरि त्यसको भूगोलले दिँदा दिँदा पनि व्यवसायिक रूपमा अरु खेती गर्न नसक्ने भइसकेपछि मान्छे तत्कालीन दीर्घकालीन समस्या समाधान गर्नको लागि तत्कालीनको समस्या अगाडि आइपुग्दो रहेछ त्यसलाई हल गर्नको लागि छाक तार्नको लागि भए पनि मान्छेहरू तराईतिर मधेसतिर झर्ने काम भयो हाम्रो गाउँ पनि अलिकति माथि 850 900 मिटर लगभग त्यति हाइटदेखि माथिको बस्तीहरू छैन सुन्तला जहाँ हुँदैन हजुर जहाँ चाहिँ यो 850देखि माथि सुन्तला हुँदैन त्यहाँदेखि माथि चाहिँ बस्तीहरू एकदम कमै छ भएकाहरू पनि त्यो घर मात्रै के घर कुर्ने मात्रै छ अरू कोही अब मान्छेहरू देखिँदैन तपाईँको व्यक्तिगत जीवनमा नि भीमबहादुर दाई हजुर अब गाउँलेलाई त सुन्तला नभएको भए यो गाउँमै यहाँ रहन्थ्यो रहन्थेन भन्ने कुरा भयो होइन हजुर तपाईँलाई चाहिँ के दियो दाइ सुन्तलाले कति वर्ष भयो तपाईँले सुन्तलासँगको सङ्गत गर्न थाल्नु भएको चाहिँ म यो सुन्तलासँग बच्चापनदेखि नै अलि नजिक छु कतिपय कृषि प्राविधिकहरूसँग इन्जिनियरहरूसँग पनि म छलफल गर्ने क्रम जारी नै छ गरिरहन्छु र यो अलिकति सुन्तला हुर्काउनको लागि र यसलाई सुन्तला फलाउनको लागि अरूले हेर्दा सुन्तला कति मजाले फलेको भन्ने गर्नुहुन्छ तर यसलाई यस्तो फल बनाउने सुनको टोला बुट्टामा झुन्डाउन चाहिँ त्यति सजिलो छैन अलिक कठिनाइ नै छ यो मलाई यो सुन्तलाले कहाँसम्म पुर्याएर केसम्म बनायो भन्ने विषयमा थोरै चर्चा गरौँ यही जन्मस्थल यही हो मेरो बुवा आमा हुनुहुन्छ घर यही हो घर यही हो एकदम कुसको छानो थियो यहीँ थियो अनि त्यो पनि भत्किएर यो खोला ठुलो खोला एकदम पहिरो जाने 38 सालदेखि चाहिँ पहिरो सुरु भयो 2038 सालदेखि 38 सालदेखि 45 सालसम्म यो खोलाले निरन्तरता दुःख दिइरह्यो क्षति बनायो र लगभग वारिपारीको चाहिँ त्यो वारिपारीको कुनै पनि रुख बिरुवाहरू घाँसपातहरू लगायत खेती योग्य जमिनहरू पनि र त्यो वरिपरिको पानी पँधेरोहरू जरुवा पानी पँधेरोहरू सबै मूल पनि एकै ठाउँमा बनाइदियो उनले किनभने पुरै भुछ्या भयो पहिरो गएर क्षति बनायो क्षति बनाइसकेपछि यो तल मेरो यो तल्लो घरमा एउटा घर थियो हाम्रो बाबु बाजेको घर हाम्रो बुवाहरू चार भाइ हुनुहुन्थ्यो र सबै दाजुभाइहरू यो बारी यो पहिरोले लाने बारी भनेर छोडेर जानुभयो माइला काका मधेसतिर जानुभयो अनि साइला काका पनि यता नवलपुर पाल्पातिर जानुभयो भने अनि कान्छा काका एक नम्बर वडा कोटातिर जानुभयो साबिक कोटा गाविस
उहाँहरू त्यसरी छोडेर गइसकेपछि यो बस्तीहरू यो गराहरू यो एउटा गरा दुईटा टुक्रा कुनै दुईटा गराको एउटा बनाइदियो र कुनै धेरै जसो चाहिँ टुक्रे बनायो गराहरू टुक्रे बनायो यो यताबाट यहाँ ठुलो खोल्सा छ अहिले पनि छ यो खोल्साबाट भलाउँथ्यो र यताबाट पनि भलाउँथ्यो ठुलो र यहाँ तल पुरै यो पुरिदियो हेर्नु बाढीले पुर्यो त्यो अवस्थामा 38 सालमा त्यस्तो भयो भने 2046 सालमा 47 सालमा के हो 47 सालमा फेरि अर्को त्यस्तै बाढी पहिरो भयो यहाँ त्यो भइसकेपछि काकाहरू सबैले यो छोडेर जानुभयो यहाँको बारी हामीले हाम्रो बुवा कमजोर हुनुहुन्छ मुटुको रोगी अनि आमा र बुवा हामी केटाकेटी सानसानो हुँदा हामीले चाहिँ कतिपय बाख्रा भैँसी अनि गोरु यस्तो हामीसँग भएको गोरु कान्छा काकालाई गोरु जग्गाको मूल्य हल गोरु पठाइदियो अनि मैला काकालाई भैँसी पठाइदियो गोरु नि लग्यो भैँसी लग्यो बाख्रा पनि लग्यो है त्यसरी यो जग्गा चाहिँ हामीले आफ्नो के अरे हामीले बनाएर खेती गर्ने गरियो र 2045 साल पछि मैले म अलिकति हुर्किएपछि 2045 सालमा मेरो बिहे भयो अनि त्यो बसे अलिकति त्यतिखेरसम्म अति पीडादायी अवस्था थियो गाह्रो थियो लगभग 45 सालसम्म तपाईँहरूलाई यो ठाउँमा गुजारा चलाउन पनि गाह्रो थियो त्यसपछि सुन्तला रोप्न थाल्नु भएको सुन्तला त 52-53 रोप्यो सर हो त्यसपछि मैले 45 सालको आसपासमा यो व्यवसाय गर्न थालेँ सुन्तलाको व्यवसाय गऱ्यौँ र सुरुमा तनौसुरतिर अनि सुन्तलाको खेती देखिन्थ्यो यहाँ त्यसपछि माथि हाम्रो ठुलबाबा दुई ठाउँमा सुन्तलाको बगान थियो तिन ठाउँमा दुईवटा बगैँचा त अझै पनि तपाईँहरू आउने बाटैमा पर्नुहुन्छ र एउटा बगैँचा अलि माथि थियो र उहाँले 7 बुट्टा मात्रै लाउनु भएको थियो सुन्तलाको ठुलबाबाले अनि त्यो 7 बुट्टा सुन्तला यहाँबाट नारायणघाट डोकमा हालेर मान्छेले लिएर गरे नारायणघाट बेच्दा र त्यहाँ पुगेर आउँदा जस्तोको तस्तै जिरो बिक्री भएन होइन बिक्री त भयो तर आम्दानी भएन तर केही भएन जिरो भयो अनि जिरो भएपछि ठुलबाबाले त्यो हामीलाई बोलाएर त्यो ठुल्ठुलो सुन्तलाको बुट्टा यो बारीलाई सेप भयो काट्नु पर्यो भनेर पहिलो वर्ष हामीलाई सुन्तला टिप्न खेतला बोलाउनु भयो दोस्रो वर्ष काट्न बोलाउनु भयो अनि काटेर ढालेर फालिदिएपछि म अलिकति टाढा टाढा गएँ र त्यसपछि कतै कतै सुन्तला खेती गरेको देख्यो र हाम्रो पनि दुईवटा बगैँचा थियो सुन्तला लगाएको सुरुको उहाँहरूको पनि डोकोमा बोकेर लानुपर्ने त्यो गर्दाखेरि अलिक गाह्रो बजार पाएन अनि त्यसपछि मैले 46 सालतिर चाहिँ मैले एउटा बजार खोजेँ र म आफै सुन्तलाको व्यवसाय गर्ने र मैले पारी तनौसुरतिर अनि गोर्खा मान कामातिर गएर त्यहाँ अलिकति सिकेँ सुन्तलाको व्यापार सुन्तलाको विषयमा अलिकति सिकेँ र त्यसपछि 48-49 सालतिर फेरि अलिकति द्वन्द्व सुरु भयो द्वन्द्व है अब 50-52-52 त अब जनयुद्धै सुरु भयो है त्यसपछि यो बस्ती अलिकति अब कता कता अनौठो जस्तो भयो 52-52 सालमै नेकपा माओवादी भन्ने अब पार्टी सशस्त्र विद्रोहमा थियो त्यो बेलामा हामी पनि पार्टी सदस्य बने र त्यसपछि मैले 8 यो
के अरे व्यवसाय नै मेरो व्यवसाय अलि धारामा परे जनयुद्धमा लाग्नु भयो जनयुद्धमा लागे लागिसकेपछि यहाँ सुन्तला लगाइसकेको थियो मैले सुन्तला म जनयुद्ध लाग्दै गर्दा सुन्तला हुर्किँदै गरे यिनै हुन् यिनै बगैँचा हो अनि त्यसपछि झन् घरमा जनयुद्ध नै हुर्काउनु भयो यता सुन्तला नै हुर्किराछ जब म जनयुद्धमा लागिसकेपछि घरमा धेरै ठुलो समस्या आयो झन् परिवार ठुलो थियो र ठुलो समस्या आइसकेपछि त्यसैको आसपासमा रहेर मैले के गर्न खोज्यौँ भने त्यो जनयुद्धले चाहिँ अलिकति मलाई चेतना परिवर्तन गराइदियो र अलिकति सबै चिजले म अलिकति परिपक्व पनि भयो परिपक्व हुँदै र जनयुद्धले नयाँ चेतना प्रगति गरिदियो त्यो त्यही सँगसँगै मुख्य त जनयुद्धको सँगसँगै मलाई घर परिवारबाट राम्रो साथ पाइयो पार्टीमा कहिले नजानु फर्किनु कहिले भन्नुहुन्थेन पार्टीले मानेको गरेको भनेको नीति निर्देशनहरू मान्नुपर्छ भन्ने थियो र एउटा नाफाको जिन्दगी जस्तो लाग्छ अहिले त्यही त है त्यतिखेर धेरै ठाउँमा भिडन्तमा नै परियो बन्दुकै बोक्नु भयो मैले बन्दुकै बोकेँ म सेना पनि भएँ केही समय र बढी मलाई चाहिँ कार्यकर्तामै मेरो जीवन पार्टीमा त्यसरी नै बिताएँ भएपछि पछिल्लो चरणमा फेरि 62-63 को जनआन्दोलनपछि फेरि मलाई घर बस्ने एउटा मौका मिल्यो र त्यसपछि मेरो व्यवसाय फेरि पर्याप्त रूपमा अगाडि बढे निरन्तरता बढे र भनेको यता बोट बिरुवा हुर्काउँदै थियो गयो हुर्कियो पनि त्यति बेलासम्म हजुर अनि त्यसपछि मलाई अलिकति चेतना पनि परिवर्तन भयो र त्यसपछि सबै दाजुभाइहरूलाई ल यो गर्नुपर्छ भनेर यहाँदेखि यो सुन्तलाको बगैँचा माथि मात्रै त्यही 2 मुरी जति मकै फल्थ्यो होला यो बारीमा सबै गरेर हजुर 2 मुरी जति मकै फल्थ्यो होला अलि चिस्यानी बारी भएपछि घाँस बिरुवाहरू धेरै हुर्किने अनि मकै कम हुने खेती आम्दानी कम हुने अनि फेरि यो ढुङ्गै ढुङ्गा भएको बारी जोत्न नि गाह्रो मान्ने एकदम गाह्रो हुने त्यो भएर त्यति मात्रै मकै 2 मुरी जति मकै फल्थ्यो अलि राम्रो फल्दा नै पछिल्लो चरणमा मैले चाहिँ दाजुभाइहरूलाई भाइलाई मुख्यतः हाम्रो भाइले हुर्काएको साइलो चाहिँ भाइले हुर्काएको बेरना हो अनि कृषि प्राविधिकहरूले के भन्यो भने तल तपाईँहरूको त्यहाँ हुँदैन सुन्तलाको त्यहाँको बिरुवा हुँदैन हामी किन्न सक्दैन भनिसकेपछि अहिलेसम्म पनि कृषिले अब त्यति यहाँ चाहिँ पास गर्दैन उनीहरू हाइट पुगेन भन्छ र 55,000 मोटामोटी मैले चाहिँ हाम्रो भाइले लगाएको बिरना 55,000 जति एकै वर्षमा उमारेको थियो त्यति राम्रो उम्रिएको थियो कि अनि उमारिसकेपछि त्यो बिरना लगभग प्राइभेटमै बेच्यौँ हामीले आफैले लगायो आफ्नै 400-500 बुटा त हामीले त्यही बिरना लगायौँ होला त्यही भएर यो अलि पहिलाको अलि ठुलो भएको हो र अरू बिरना अरू गाउँलेहरूले किनेर लानुभयो तर यहाँबाट लगेको सबै ठाउँ यस्तै फल्छ अब यो सुन्तलाले नि दाइ तपाईँको जीवनको आरोह अवरोह बन्दुक पनि बोक्नुभयो नाफाको जिन्दगी बाँच्नु भएको छ है बिरुवा रोपेर जङ्गल पस्नुभयो जनयुद्धलाई पनि हुर्काउनु भयो परिवारका सदस्यले यता सुन्तला पनि हुर्काइदिए अहिले तपाईँको नाफाको जिन्दगी सुन्तलासँग मजाले हाँसखेल गरेर बितिराखेको छ अघि प्रसङ्ग जोड्दै थियौँ नि हामीले तपाईँलाई के दियो त दाइ सुन्तलाले सुन्तला नभएको भए के हुन्थ्यो होला भर के भएको छ यो सुन्तला नभएको भए मेरो परिवारमा 6 भाइ हाम्रोमा त्यस्तो पढाउने त्यस्तो विद्यालयको त्यति सुविधा पनि थिएन म जन्मिएको 2027 सालमा 2039 सालमा विद्यालय स्थापना भएको छ है त्यो भएको कारणले गर्दाखेरि हाम्रो विद्यालय जान पनि अलिक टाढा हुने र घरको वातावरण समाजको वातावरण त्यस्तो त्यति राम्रो ऊ पनि थिएन एउटा के भन्छ अरे पढ्नुपर्छ भन्ने पढाउनुपर्छ भन्ने चेतना पढ्नुपर्छ र पढाउनुपर्छ भन्ने त्यस्तो चेतना थिएन र हाम्रो सङ्गीत साथीहरू पनि
के भन्थ्यो भने अब पढ्न गयो भने खस कुरा बोल्नु पर्छ, त्यहाँ नेपाली भाषा बोल्नु पर्छ, हामी नेपाली भाषा बोल्न आउँदैन अनि त्यहाँ जान हुँदैन, पढ्न हामी सक्दैन भन्ने चाहिँ चेतना थियो। र खास गरी मलाई त झन् एकजना साथीले स्कुल जाम भन्नुभयो, म स्कुल जाँदा ल त्यहाँ के भन्नुपर्छ नि नेपाली खस कुरा बोल्नुपर्छ भन्नुभयो। अनि मलाई चाहिँ खस कुरामा पिसाब लाग्यो, दिसा लागेको, यो सिकाइदेऊ न भनेको त्यो साथीले मलाई के भनिदियो भने मैले त जानेको छु म तिमीलाई चाहिँ सिकाउँदैन है भनिदिनु भयो। त्यसपछि स्कुल जाने वातावरण एकदम बन्दै बनेन। त्यसपछि धेरै त्यस्तै परिस्थिति बन्यो र एउटा चेतना समाज पनि त्यस्तै खालको थियो। त्यही गर्दाखेरि हाम्रो मैले नपढेपछि अरू भाइहरूले त्यति धेरै आफैले नि पढाउनु सकेन, अगुवाले नै भ्याएन, क्षमताले नै भ्याएन। अनि छ भाइ, हामी आठ भाइ जन्मा हो, आठ भाइमा म माइलो चाहिँ भाइ हो, सबै मोमुनिको। दाई बित्नु भयो, दाईले अलिकति पढ्नु भएको थियो, दाई बित्नु भयो, त्यसपछि सबै मोमुनिको सात भाइ हुन, अहिले छ भाइ हामी जीवित छौँ। छ भाइ मध्येमा हाम्रो म मात्रै अब पढाइ नभएपछि नेपालमा जागिर खाने भन्ने कुरा हुन्थेन, अब विदेश जाने भन्दा विकल्पहरू केही पनि हुन्थेन। सबै भाइ विदेशमै हुन्थ्यो होला, कति बाकसमा फर्किन्थ्यो र कति सक्षम त्यति अब सकुशल फर्किन्थ्यो होला, त्यो चाहिँ त्यतिखेरको अवस्था चाहिँ त्यो हुन्थ्यो होला जस्तो चाहिँ मलाई अनुभव लाग्छ। यदि सुन्तला नभइदिएको भए, अहिले सुन्तला छ र जीवन के छ, जिन्दगी के छ, तपाईँहरूको दिनचर्या के छ, दाजुभाइहरू के गर्नु भएको छ, अब तपाईँ आफूहरू त पढ्न पाउनु भएन, छोराछोरीलाई पढाउनु भएको छैन, के छ अहिले? मेरो चारवटा छोराछोरी, चारवटा छोराछोरीमै चारवटै छोराछोरीले मैले ब्याचलर पढाएँ, तिनवटाको बिहा भइसकेको छ, अब एउटा कान्छो छोरा ब्याउनु बाँकी छ। र दिनचर्या चाहिँ मैले यसो कहिलेकाहीँ सुखाको मेरो आँसु चुहिन्छ सर, कहिले कहिले दुःखको आँसु त प्रशस्तै चुह्यो, धेरै जो बगायौँ मैले, त्यो त सकियो होला हजुर है। तर अहिले चाहिँ अलिकति अब धेरै पहिलाको भन्दा अहिले चाहिँ धेरै परिवर्तन भएको महसुस गर्छु। अहिले यही ठाउँमा बसेर यही व्यवसाय गरेर यही सुन्तलामा टेकेर यही सुन्तलाको चाहिँ लाई नै हाम्रो मेन आम्दानी मेरुदण्ड बनाएर भाइले दमौलीमा आरसिसी घर बनाएको छ, अर्को भाइले तल सारङगढतिर बनाएको छ, दुईवटा आरसिसी घर बन्यो, म दुईवटा डोजरको मालिक साहु बन्न चाहिँ सफल भएको छु। मसँग दुईवटा मिसिन छ, एउटा स्काभेटर र एउटा ब्याकुलोडर र अर्को त्यसलाई अब गाडी एउटा ट्र्याक्टर गर्दाखेरि त्यसको एउटा मालिक बन्नु पाउँदा र यो दिनचर्या चाहिँ हिजो हामीले 10 रुपियाँ ऋण माग्दाखेरि तिमीहरूलाई तिर्ने कहाँबाट ल्याएर तिर्छौ, कसले दिन्छ, कहाँबाट कसरी ल्याएर दिन्छौ भन्ने चाहिँ थियो, दिनुहुन्थेन, गाह्रो मान्नुहुन्थ्यो, यसले तिर्न सक्दैन भन्ने थियो भने कतिपय अहिले चाहिँ त्यस्तो माग्नु चाहिँ पर्या छैन। त्यहाँनिर चाहिँ मैले एउटा त्यो दिन चाहिँ तिमी तिर्न सक्दैन भन्ने पर्ने अथवा हाम्रो दाजुभाइलाई अहिले जसले मागे पनि होइन, यिनीहरूको सुन्तला वर्षमा यति सुन्तलाको पैसा आउँछ अनि एक वर्षलाई चाहिँ अहिले ऋण पाउने चाहिँ भएको छ, एउटा प्रगतिको चाहिँ ऋण माग्दाखेरि ऋण पाउने, अब ब्याङ्कले पत्यायो भनौँ है, ब्याङ्कले अब यही सुन्तला देखाइसकेपछि उनीहरू ल ठिक छ भनेर ऋण दिने भयो। तपाईँ सम्झिनुहुन्छ होला नि दाइ, कुनै बेला त्यस्तो थियो जुन बेलामा तपाईँलाई ल न 10 रुपियाँ दियो न भन्दाखेरि पनि कसैले पत्याउँदैन थियो, अहिले बेला त्यस्तो पनि आयो होला, कतिजना ल न भीमबहादुर अलिकति सहयोग गर्नु पर्यो, छोरालाई पठाउनु पर्यो, यो गर्नु पर्यो, अलिकति ऋण देऊ न भनेर माग्न दैलोमै पनि त आइपुग्छन् होला नि गाउँलेहरू। आज अहिले त ऋण माग्ने त सर 1200 जस्तो भएको छ, 10 रुपियाँ नदिनेहरूले हामीसँग हामीले 10 लाख पनि दिएर पठायौँ है उहाँहरूलाई। अब त्यहाँभन्दा ठुलो सफलता के हुन्छ एउटा किसानलाई? त्यो चाहिँ त्योभन्दा अहिले
मलाई एउटा चिन्ताको विषय एकतिर छ, यो गर्वको विषय मेरो यो मैले सफलताको शिखर चुम्दै गर्दा फेरि भोलि यही सुन्तला खेती कतै रोग लागेर फेरि मान्छेलाई कोरोना लागे जस्तो यसलाई पनि अर्को रोग लागेर कतै नष्ट भयो भने फेरि हामी उही फेरि रोडपट्टिमा पुग्छौँ, रोडमै पुग्छौँ जस्तो चाहिँ चिन्ता लागिरहन्छ। अब यसलाई कसरी बचाउने हो भन्ने चिन्ता, यसलाई कसरी बचाउने, यही उगाउने यही पोखाउने भन्छौँ हामी, चिन्ता छ। अघि दाइले कुराकानीको क्रममा थोरै जोड्नु भएको थियो, मैले देखेर सम्झिहालेँ, सम्झेको बेलामा सुनको तोला सुन्तला भनिँदो रहेछ होइन? हजुर, तपाईँहरूको यहाँ फलेका सबै सुनका डल्ला हुन्, त्यसो भए तपाईँलाई चाहिँ सुनभन्दा कम लाग्दैन नि सुन्तला? मलाई लाग्दैन सर, अति माया लाग्छ। म अरू कसैले कतै बाटोमा गाडीले लिएर जाँदा बाटोमा सुन्तलाहरू फलेको झरेको देखेँ, अर्काले चाहिँ गाडीले अथवा मान्छेले खिचिएर अनि खुट्टाले चाहिँ हानेर फाल्न खोज्छ, म चाहिँ त्यसलाई टिपेर एउटा कानलातिर गाडीले नकुल्चिने खालमा ठाउँ अपमान नगरौँ, अपमान नगरौँ जस्तो लाग्छ, किनभने त्यसैसँग मेरो जीवन जोडिएको छ। यसैसँग जोडिएको कारणले गर्दा यही सुन्तला नभइदिएको भए हामी दाजुभाइ मैले भन्यौँ हामी छ भाइ सकुशल हुन्थ्यौँ या हुन्थेन, कहाँ हुन्थ्यौँ, कहाँ हुन्थ्यौँ हामी अहिले? हाम्रो अब बुढियामा हुनुहुन्छ, बाबा हुनुहुन्छ, हामी यो आँगनभरि हामी दसैँ र तिहारमा दिदीबहिनीहरू आउँछौँ, अब अहिले पनि 32 परिवार सुन्तलाको बुटमुनि बसेर, हजुर, यहीँ चाडबाड मनाउन, चाडबाड यही सुन्तलाको छहारी मुनि बसेर सुन्तलाले जुराइदिएको छ। हजुर, अब सबै नेपालीको दुःख कथा व्यथा भनेको घर परिवार चलाउनकै लागि विदेश जानुपर्ने बाध्यता, हजुर, त्यो त सबैको छ, तर सुन्तलाले तपाईँहरूलाई त्यो गराइदिएन। के मानेमा यसलाई सुनका डल्ला भनेर भन्न सकिन्छ दाइहरू? जसले सुन्तलाको महत्त्व बुझेको छैन नि उसले पनि बुझोस् भनेर यी सुनका डल्ला भनेर कसरी मान्न सकिन्छ यिनीहरूलाई, यिनको महत्त्व के छ? पहिलो त महत्त्व यसको यसलाई हुर्काउन गाह्रो छ, त्यसपछि यसलाई हुर्काउनेदेखि नै अलिक कष्टकर, सुरुमै यो सुन तौलाभित्र बिया हुन्छ, यो दानाभित्र बिया हुन्छ, यो बिया खोज्न अलिक गाह्रो हुन्छ, बिया छ कि छैन, कसरी कतिखेर बिया हुन्छ कतिखेर हुँदैन भन्ने कुरा चाहिँ हामीले अलिकति त्यसलाई पत्ता लाउनु पर्ने छ सर। त्यो पत्ता लाउन सकेन भने हामी सुन्तलाको महत्त्व रहँदैन। यो सुन्तला यो पुसको 15 उता अहिले एउटा बियामा 12 चाहिँ के अरे दानामा 12 बिया हुन्छ भने त्यसपछि तपाईँको पुसदेखि उता लगभग त्यसको आधा पनि हामी पाउन सक्दैनौँ, ए कम हुन्छ, कम हुन्छ, किनभने गुलियो पानाले त्यसको बिया पचाइदिन्छ, ए पचाइदिएको कारणले गर्दाखेरि कतिपय साथीहरूले सुन्तला ठुल्ठुलो सुन्तला किनेर अनि बेर्ना जन्माउने है बेर्ना उत्पादन गर्ने भनेर धेरै साथीहरूले सुन्तला किनेर लिएर गएर त्यहाँ चाहिँ उ गर्नुभयो, जमाउनु भयो, उत्पादन गर्न अथवा त्यसलाई बिरुवा निकाल्नु सक्नु भएन। र हाम्रो यहाँको भूगोल भनेको फेरि यही सुन्तला यहीँ के अरे जमाएर हामी बेर्ना उत्पादन गर्न सक्छौँ। हो, आम किसानले भिडियो हेर्ने दर्शकहरूले बुझ्नुपर्ने कुरा के पनि छ भने सुन्तला त्यसै सुन्तला भएको छैन, यसका धेरै पाटा पक्षहरू छन्, धेरै मेहनत गर्नुपर्नेछ, यसलाई निकै मजाले स्याहार सुसार गरेर हुर्काएर सबै विधि प्रक्रिया पुर्याएपछि मात्रै हरियो बुटमा सुनको डल्ला जस्तै सुन्तलाहरू बल्ल यसरी रहरलाग्दो तरिकाले झुन्डिन्छन्। अब हामी यसमा चरणबद्ध रूपमा गफ गरौँ दाइ, छोटकरी छोटकरीमा सुरुमा यदि सुन्तला खेती गर्ने हो भने भूगोल कस्तो हुनुपर्दो रहेछ, तपाईँको अनुभवले के भन्छ, कस्तो भूगोल छनौट गर्ने दाइ? सुन्तलाको खेती लाउनु पर्यो भने भूगोल अलिकति 600 हाइट जतिदेखि 850 मिटर हाइटसम्मको
850 चाहिँ कृषि प्राधिकरणले चाहिँ 850 भन्यो हजुर तर हामीले चाहिँ मैले चाहिँ त्यस्तो देखेन हामीले 750 यो 700 मिटर होला यो यो तपाईहरुको हजुर हाइटमा भनेपछि कम्तीमा पनि 700 हजुर मिटर सम्मको हाइट यदि तपाईहरुको जग्गा छ भने हजुर त्यो एउटा हाइटको हिसाबले त्यो भयो अनि यो सुन्तलाको पनि रहेछ भने प्राविधिकहरु कृषि प्राविधिकहरुले चाहिँ सिफारिस गरेन तर हामीले यही जन्माएर यही जमाएर यही गरेर देखायो सबै गर्दाखेरि चाहिँ अहिले फलिरहेछ भनौँ त्यही त हाम्रो 59 देखि यो फल लिन सुरु गरे हो सुरुमा 1700 मा बेच्यौँ त्यो हामीले अहिले चाहिँ अब लगभग अब यो 25 लाखको बगैँचा त टिप्दैछौँ हामी अलि तल गएपछि राम्रोसँग देखिन्छ यो सबै हामी सुरु गर्दैछौँ र माथि भाइको 15 लाखदेखि 20 लाख भारीमा भाइ पनि जान्छ अब मेरो गर्दा हाम्रो 50 लाख जतिको चाहिँ यसपालि पनि चाहिँ मैले दावी गरेको छु अब भूगोल नि दाइ तपाईँहरूको यता लगभग उत्तर फर्किया छ होइन हजुर यो भूगोल हजुर उत्तरै फर्केको चाहिने हो प्रायःसो यसको हाइट भनेको 800-1200 अलि 1200 माथि अलिक गाह्रो हुन्छ 800 र 1000 1200 भन्ने हुन्छ र यहाँ चाहिँ 800 जति छ होला 700-800 होला हाम्रो यहाँ त्यो गर्दाखेरि चाहिँ हामीले गरेर हेर्दाखेरि ठिकै लाग्छ र अलिकति यसको ढाला भन्छ कि उत्तर ढाला दक्षिण ढाला पूर्व ढाला पश्चिम ढाला भन्छ नि यो ढाला भनेको चाहिँ अलिकति दक्षिणतिरको चाहिँ अलिक कम हो कि र पूर्वतिरको अलिक सुक्का हो कि भन्ने लाग्छ र प्रायःसो उत्तर ढाला उत्तरको राम्रो उत्तर ढाला चाहिँ राम्रो मान्ने चाहिँ उत्तर दक्षिण र उत्तर पश्चिम चाहिँ अलि अलि राम्रो चाहिँ मानिएको छ बिरुवा रोप्दाखेरि नि दाइ हजुर के कुरामा ध्यान दिने बिरुवा कसरी रोप्ने अब तपाईँहरूले त धेरै पहिला रोप्नु भएको हो होइन त्यतिखेर अहिले जस्तो चेतना पनि मान्छेमा थिएन तपाईँहरूले अब जति जान्नुभयो त्यति रोप्नुभयो राम्रै भयो तर अब रोप्दाखेरि सुन्तला रोप्दा हजुर त्यो माटो कसरी तयार पार्ने कसरी रोप्ने सुन्तला सुरुमा त यो बेर्ना जमाउने भन्छ हामीले सुरुमा सुन्तलाको बिहा यही मङ्सिर र पुस मङ्सिरको अन्तिम र पुसको 15 पुससम्मको चाहिँ बिहा निकाल्न सक्यौँ भने अनि त्यतिखेरको बिहा अलिक पोटिलो हुन्छ राम्रो खालको पनि हुन्छ र अलि कतिपय त्यो अलि जड खालको भनौँ न अलि ऊर्जा उग्रा खालको चाहिँ पचाउँछ त्यहीँ र सानो खालको पनि अब त्यो सुकिहाल्छ चेप्टो परिहाल्छ र बिचको अब योग्य खालको बिहा चाहिँ यो 15 पुसतिर चाहिँ राम्रो बिहा बन्छ त्यो बिहालाई निकालिसकेपछि घाम एक दिन थोरै घाममा सुकाएर त्यसलाई कुहिनु दिनु नि भएन अनि त्यसलाई धेरै सुक्नु नि भएन धेरै सुके पनि उम्रिँदैन कुहिहाले पनि फेरि धेरै भिजाएर राखेर त्यतिकै राखे पनि कुहिहाल्छ जब त्यो छिर्का छिर्का पर्न थालेपछि त्यो उम्रिँदैन र त्यसलाई एकदम राम्रो बारीमा खन्जोट बनाएर मल राखेर अनि सकेसम्म खारले ढाक दिनुपर्छ त्यसलाई राम्रोसँग खारले ढाकेर उमार्न सक्यौँ भने फागुनसम्ममा हामीले उमारिसक्नुपर्छ र त्यसपछि त्यो उम्रिसकेपछि एउटा खतरा रोग लाग्छ त्यसलाई ठ्याक्क त्यसको जरा कुहिने त्यो जहाँ उम्रियो त्यहाँ चाहिँ पक्का पक्का जरा सोता खुकुलो माटो बनायो जरा कुहिन्छ कडा माटो बनायो अम्ले पानामा बनायो फेरि त्यो बढ्नै सक्दैन त्यहाँ त्यतिखेर चाहिँ एकदम ध्यान पुर्याउनु पर्छ र सिँचाइ राम्रो दिनुपर्छ र त्यसपछि त्यसलाई बेर्नलाई बियाठबाट नर्सरी गर्नुपर्छ कति दिनको बेर्ना हुन्छ त हामीले 1 वर्षको त्यस्तै फागुनमा लगायौँ भने साउनमा नर्सरी गर्नु पर्यो त्यसलाई नर्सरी गर्नुपर्छ त्यति नर्सरी गर्दाखेरि
कतिपय साथीहरूले नर्सरी गर्दा के गर्छ भने उखालेर अर्को ठाउँमा बाकुलोलाई पातलो मात्रै बनाइदिन्छ, त्यस्तो होइन। त्यो बाकुलोलाई पातलो बनाउने भने उखालेपछि मुलाको जस्तो त्यसको जरा आउँछ र त्यसलाई ठ्याक्कै काटेर अर्को ठाउँमा आधी त्यो जमिनको भागमा भएको जरालाई आधी काटेर अनि फेरि अर्को ठाउँमा नर्सरी अलिक पातलो गरेर नर्सरी गऱ्यो भने अनि त्यसलाई उखेलेर उखालेर त्यो काटिसकेपछि अर्को ठाउँमा ठिक्क अब निम्नतम एक फिट बराबरमा र यतापट्टिको 5 इन्ची र यतापट्टि 10 इन्ची गरे पनि हुन्छ। 5-10 इन्चीमा गऱ्यो भने त्यो 2 वर्षमा उखालिहाल्नु पर्ने हुन्छ र अलिकति 1 फिट बाई 1 फिटको चाहिँ बेर्ना गऱ्यो भने हामी 3 वर्षमा त्यो बेर्नालाई उखाल्न सक्छौँ, तर लगभग त्यो 6 फिटै बन्छ त्यो बेर्ना। नर्सरी गरेको 3 वर्षमा 6 फिटको बन्छ र 2 वर्षमा नि कोही कोही त पुग्न सक्छ, तर राम्रो चाहिँ 3 वर्षको हुन्छ। अब त्यो नर्सरी गरेको 3 वर्ष बिरुवा ल्याएर बल्ल रोप्ने हो, हजुर, त्यो रोप्दाखेरि के गर्ने? त्यो रोप्दाखेरि सुरुमा सकेसम्म त हामीले खाल्टो 1x1 खाल्टो खनेर त्यो त्यहाँ भएको ढुङ्गा माटो ढुङ्गाहरू अनि अलि रुखो माटोहरू फलेर अनि सकेसम्म त्यहाँ झ्यासपातहरू हालेर डढाइदिनुपर्छ। त्यो कम्पोस्ट मल बनाउनु, त्यो डढाइदियो भने त्यहाँ वरिपरि भएको जस्तै यसको दुश्मनी वनस्पतिको दुश्मनी चिजहरू अनि डढिन्छ र अनि त्यसपछि सुन्तला आफैलाई फाइदा हुन्छ र राम्रोसँग लिन सकिन्छ। कतिपय साथीहरूले फेरि त्यो खाल्टो खन्ने क्रममा 1 फिट 1 मिटर बराबर 1x1 खाल्टो खन्यो अनि तलै गरेर रोपिदिनुहुन्छ तलै, त्यहाँनिर धेरै साथीहरूको गल्ती भएको छ। हामी त्यहाँ भोगेर त्यो गऱ्यौँ अनि त्यसलाई के गर्नुपर्छ, पुरेर फेरि माथि नै ठिक्क जरा मात्रै छोप्ने गरेर राख्नुपर्ने हुन्छ। जब यो सुन्तलालाई जरामा माटोले पुरिने बित्तिकै जति राम्रो माटोले पुरिए पनि त्यो छाला बोक्रोहरू कुहिन्छ, कुहिएपछि अनि स्वतः मर्ने रोग लाग्ने, अब जरा कुहिने रोग स्वतः त्यहाँबाट सुरु हुन्छ। भनेपछि 1 फिटको खाल्टो खने पनि 1 मिटरको 1 मिटरको खाल्टो खने पनि त्यसलाई पुर्ने त्यसलाई पुर्दाखेरि मल हाल्ने, पुरेर गोबर मलहरू हालेर पुर्ने, एकदम पाकेको मलहरू पाकेको मल सकेसम्म अब कम्पोस्ट मलहरू ल्याएर हाल्ने। यदि केही पनि गर्न सकेन भने हामीले हाम्रो प्रशस्त यहाँ पाइन्छ पाटी बनमाराहरू, तिते पाटी बनमाराहरू त्यो काटेर के अरे राखिदिने, अब त्यो कुहिएपछि स्वतः मल हुन्छ, हजुर, त्यसरी नै हुने गरेको छ। अब त्यो चाहिँ रोप्दाखेरि जरा मात्रै हजुर पुरिनु, माटोभित्र पुर्ने गरिकन रोप्ने है, एक भित्तभन्दा धेरै माटोले पुर्यो भने त्यो सुन्तला अब माथिबाट जरा आउँछ। भनेपछि त तपाईँको सुन्तलाको बिया लगेर जमाएको 1 वर्षमा नर्सरी गर्नु पर्यो? होइन, 6 महिनामै नर्सरी, 6 महिनामा नर्सरी गर्ने अनि नर्सरी गरेको लगभग बढीमा पनि 3 वर्ष, बढीमा 3 वर्ष नै भने 2 वर्ष, 1 वर्षमै लाउनु मिल्ने हुन्छ। र हामीले 3 वर्ष राख्नुको कारण के हो भने चाहिँ अलिक ठुलो बनाउनुको कारण बाख्रा वस्तुहरूबाट बचाउनुको लागि, अलि अल्गो भयो भने बाख्राले नि तल तल खान्छ र माथि टुप्पा खाइदिन्न अनि फेरि त्यो लगाएको 2 वर्षमै फल्छ फेरि। ए, भनेको लगभग 5 वर्षमा त फल्छ, फल्दिइहाल्छ 5 वर्षमा फल्छ। आज भोलि अब यो बिजी बिरुवा भयो तपाईँहरूको, हजुर, होइन, कलमी बिरुवा पनि आएको छ। अब कलमीको आफ्नै महत्त्व होला, बिजीको आफ्नै महत्त्व होला, तपाईँहरूले बिजी लगाउनुहुन्छ, लगाउनु भएको छ, के छ बिजीको चाहिँ, यसको आयु अलि धेरै हुने लामो हुने हो कि के हो? बिजु बिरुवा भनेको के भन्छ, यो हामी मान्छेले भन्ने गर्छ नि सन्तानको गुण, पूर्णत रूपमा मानव, हामी मानवलाई अब केही बनाउनु सक्दैन, मान्छे नै हो, हामीबाट हुने मान्छे नै हो, मान्छे नै होइन। तर सुन्तला भनेको बिजु बिरुवाबाट अब अर्को के भन्छ, यो कलमी कलमी बिरुवा पनि भनेको छ, त्यो अर्को पनि त्यो बिरुवा चाहिँ ठ्याक्कै कृत्रिम, टुप्पा सुन्तला हो, जरा अरू चाहिँ 3 पाटीको भन्ने हुन्छ, जङ्गली है, जङ्गलको चाहिँ त्यो काँडे
काँडा जस्तो उम्रेने तिन पाटे भन्छ हाम्रो भाषामा। अनि त्यो गर्यो भने त्यो तिन पाटेको जरा यो वनस्पति भित्रमा भोरीमा सबैभन्दा तितो जरा चाहिँ त्यसको हुने रहेछ। अनि त्यो तितो जरा भइसकेपछि सबै यो वनस्पतिले खाने वनस्पति चाहिँ लाई खाइदिने त्यो किराहरूले त्यसलाई खान नसक्ने रहेछ। अनि त्यो कारणले गर्दाखेरि पनि त्यो जरा अर्को भएको कारणले गर्दाखेरि सुन्तलालाई त्यो जरा कुहिने मेन त जरा कुहिने रोग लाग्दैन है। बिजु बिरुवा बिजु के अरे त्यो कलमी बिरुवा कलमीमा जरा बलियो हुन्छ भनेर अनि बिजु बिरुवालाई पनि अब फेरि त्यसो गर्दै गरिराख्दाखेरि त्यो कलमी बिरुवा कस्तो पनि छ भने जस्तै यो फलिसकेको सुन्तलाको यो हाँगालाई लगेर त्यहाँ तास दिने हो काटेर जोड दिने अनि यो यही वर्ष जोडेपछि त्यहाँ यो यो पलाउँदा यो यहाँको बुट्टा पलाउँदा र फुल्दा त्यो कलामीमा त्यहाँ पनि फलिरहन्छ चाँडै उत्पादन त्यहाँ त्यो चाँडै उत्पादन गर्ने र त्यसले ठुलो बुट्टा दिँदैन किनभने आधी आयु त गइसक्यो त्यसको त्यो भएको कारणले गर्दा अनि दिँदैन र बिजु बिरुवालाई अब ठुलो बिरुवालाई अब त्यसलाई कस्तो बनाउने त भनेपछि यहाँ जरा कुहिने रोग भयो भने त्यो तिन पाटे जब दुई तिन लगाएको तिन वर्ष होइन बिरुवाको तिन वर्ष भनौँ अब लगाइसकेपछि त्यो बाँचेर अब पलाउन थालिसकेपछि मोटाइमा त्यही तिन इन्ची चार इन्चीको चाहिँ बुटा भइसकेपछि तिनतिरबाट त्यो तिन पाते ल्याएर लगाइदिने अनि त्यसलाई टाँस दिने। तपाईँहरू यहाँ बिरुवा पनि बेच्नुहुन्छ? हामी बेच्छौँ। अब यो भिडियो हेर्ने दर्शकहरूले तपाईँको बगानको भिडियो हेरिसकेपछि तपाईँसँग गफ गरेको यो कुराकानी हेरिसकेपछि यति राम्रो सुन्तला फल्ने बिरुवा हामी पनि लगेर किनेर रोप्न चाहन्छौँ, सुन्तला रोप्ने हाम्रो जमिन छ अथवा सुन्तलाई किनेर लगेर हामी व्यापार व्यवसाय गर्न चाहन्छौँ भनेर तपाईँलाई सम्पर्क गर्न खोज्यो भने भीम दाईलाई कसरी सम्पर्क गर्ने त? हजुरको सम्पर्क नम्बर पनि भनिदिनु, ठाउँको बारेमा भनिदिनु, कसरी भेट्न सकिन्छ हजुरलाई? अब मेरो अब ठाउँ भनेको देवघाट तिन लुङरिङ पर्छ। यो स्थान अहिले म हामी बसिरहेको लुङरिङको सिम्माल सोह्रा भन्ने ठाउँ हो, मेरो जन्मस्थल यहाँ हो। र अब धेरै साथीहरूले यहाँबाट बेड्न लानु भएको छ र धेरै साथीहरूलाई म के भन्न चाहन्छु भने यो यो लुङरिङबाट भीम राणाको बगैँचा अथवा नर्सरीबाट जति लैजानु भएको छ साथीहरूले उहाँहरूको यही जस्तो यहाँ जस्तो नै राम्रो फल फलिरहोस् यही शुभकामना दिन चाहन्छु सबैभन्दा। र पछि अर्को कुरा यहाँ साथीहरू हाम्रो यो ठाउँमा वर्षमा लगभग 1.5-2 लाख बेर्नाहरू बिक्रीमा आउँछ र सबै थरी थरीको 1 फिटदेखि 6 फिटसम्मको चाहिँ सुन्तलाको बेर्ना पाउँछौँ हामी उत्पादन गर्छौँ यहाँ। साथीहरूलाई सम्पर्क गरेर अब हाम्रो फर्महरू नर्सरीको फर्महरू पनि छ, हाम्रो भीम फलफुल सप्लाइस मेरो फर्म छ, यो सप्लाइस सबैले काठमाडौँदेखि देशैभरिको साथीहरूले चिन्नु भएको छ। भीम फलफुल सप्लाइसको नम्बर हो 98-4-60-75-959। यसमा 98-4-60-75-959 फोन गरेर तपाईँहरू आउनु सक्नुहुन्छ। तपाईँहरूसँग ज्ञान मैले जानेको केही सहयोगहरू ज्ञानहरू मैले हिजोदेखि भोग्दै आएको दुःख पीडाहरू र प्रगतिको तौर तरिकाहरू हाँसोहरू साटासाट गरौँला र मैले अब हामीले सुन्तला लगाएर मात्रै हुँदैन यो सुन्तला उमार्दैदेखि अन्तिमसम्म यसले फल दिइराख्दासम्म सबै किसानलाई साथीहरूलाई म के भन्न चाहन्छु भने कम्तीमा पनि यो आम्दानीको 25% मात्रै यो सुन्तलालाई चाहिँ खर्च गऱ्यो भने निश्चय पनि फेरि सबै साथीहरूको हाम्रो यो गाउँको जस्तो अथवा मेरो जस्तो सुन्तलाले नयाँ जीवन पाउनेछ भन्ने सबैलाई अनुरोध गर्न चाहन्छु। अझ तपाईँमा त मैले अर्को गुण पनि के भेट्टाएँ भन्दाखेरि धेरैले घरमा बसेर सुन्तला रोप्छन्, तपाईँकै गाउँमा पनि कति होलान् सुन्तला रोप्ने, दुःख गर्ने, सुन्तला फलाउने,
अनि सुन्तला चाहिँ बोटैबाट अरु ठेकदारलाई ठेक्का दिने हैन हजुर त्यसले त नाफा थोरै आफूले खाने धेरै नाफा त फेरि ठेकदारहरूले खाने होला तर बजार पनि आफैले व्यवस्थापन गर्न सक्यो र आफ्नो उत्पादन आफ्नै हातले बजारसम्म लगेर बेच्न सक्यो भने त फाइदा त टाढा जाने भएन नि दाइ हैन कमसेकम यसमा नि ध्यान दिनुपर्ने होला के किसानहरूले के भन्नुहुन्छ तपाई हजुरले उठाइहाल्नु भयो म सुरुमा यहाँ एकजना उहाँलाई पुरानो ठेकदार केशबहादुर गुरुङ भन्ने दाई हुनुहुन्छ अहिले पनि सुन्तला पाकेपछि केशबहादुर गुरुङ कहाँ गयो भन्नुहुन्थ्यो खोज्नु पर्यो खोज्नुपर्ने हुन्थ्यो र उहाँले दिनको 200 मान्छे लगाएर नारायणघाट झार्दाखेरि पनि भ्याउनु भएन त्यसपछि मैले अलिकति नयाँ चेतना प्रगति गरिसकेपछि राज्यलाई यहाँको समस्या राज्यसँग पुर्याउन सक्यौँ र त्यसपछि घुमाउने हामी घुमाउने घाटसम्म बोकेर लान्थ्यौँ र त्यहाँ मान्छे लगाएर अनि त्यसपछि घुमाउने घाटबाट अनि यहाँ के भन्छ के भन्छ सोडेघाटसम्म हामीले लग्यौँ सोडेघाटबाट मास्तीघाट आयो मास्तीघाटबाट गालीघाटसम्म आयो एक वर्ष त खारे पनि बस्यौँ है त्यसपछि गालीघाटसम्म धेरै वर्ष हामीले गालीघाटसम्म पनि बोक्यौँ बोक्नु पऱ्यो रातिमा यहाँको मान्छेहरू दिनभरि सुन्तला टिप्थ्यो भने रातिमा सुन्तला बोकेर जान्थ्यो अनि पुगेर फेरि फर्किन्थ्यो कतिपय मान्छेहरू सुन्तलाको भारीसँग लड्यो र त्यसरी नै अलिकति दिनभरि टिप्ने र अनि रातिमा बोक्ने गर्दाखेरि उनीहरूको अलिकति जीवन चाहिँ उठाउन सक्यौँ र कतिले लगाएकोले त्यो आम्दानी त्यसरी लियौँ भने नलगाएको केही लगाउन नसक्ने साथीहरू चाहिँ यसैमा जीवन निर्वाह भएर अहिले पनि अहिले मेरो 20-25 मान्छे यहाँ काम गर्ने मान्छेहरू सुन्तला टिप्ने मान्छेहरू लागिरहेछौँ यो मान्छे हामीसँग 2-3 महिना रहन्छ किनभने हामी यो सुन्तला टिपिसकेपछि अब यसलाई गोडमेल गर्नुपर्ने हुन्छ त्यही मान्छे लगाउँछौँ भनेको दैनिक 2-3 20-25 तपाईँकोमा रोजगारी पाइरहन्छ गाउँकै हो गाउँकै यहीँको सबै अनि यिनीहरू बस्छ र अर्को कुरा हजुरले जोड्दै हुनुहुन्थ्यो यो व्यवसायकै रूपमा त भयो अथवा बिचौलिया हामी बिचौलिया भन्छौँ अहिले सुरुमा केशबहादुर गुरुङ हुनुहुन्थ्यो भने पछिल्लो त्यसपछि चाहिँ कान्छा गुरुङ र हामी सँगसँगै चाहिँ व्यवसाय बनायौँ र त्यसपछि साथीहरूको मैले के भन्यो भने कान्छा गुरुङजीलाई पनि मैले के भन्थ्यो भने तपाईँ नर्सरीतिर परिपक्व हुनुहुन्छ तपाईँ नर्सरीतिर ध्यान दिनु एकदम राम्रोसँग त्यहाँ उत्पादनमा जनशक्तिलाई चाहिँ चेतना दिएर अथवा त्यहाँ सबै कुरा गरेर यिनीहरू सिप सिकाइदिनु भनिरहन्थ्यो भने मैले के सोच्यो भने म एक्लै एउटा बेलमा म एक्लै थियो ठेकदार भनौँ न सुन्तला व्यवसाय गर्ने मैले के सोच्यो भने एकतिर बगैँचा बढ्दै गयो अर्कोतिर यस्तोरी हुँदैन भोलि सबैको चाहिँ सबैले चाहिँ आफ्नो उत्पादन गरेको चिज बजार अलि व्यवस्था गरिसकेपछि सबैले अलि किसानले अलिकति आओस् बिचौलियामा पैसा नजाओस् भन्नेको हेतुले मैले 3 एउटा टिम बनायो 3 5 भयो अहिले 5 7 भयो अहिले 9 भएको छ हाम्रो आफै बेच्ने आफै उत्पादन गर्ने सबै बगैँचा सबै बगैँचावाला हो हामी आफ्नो बगैँचाको सुन्तला आफैले बेच्ने हामी 5-9 टिम भएको छौँ र यता माथि पनि 8-9 छ र हाम्रो यहाँ यो गाउँभरिमा 35-35 चान्सुन चाहिँ व्यवसाय गर्ने किसानहरू मध्येबाट ठेकदार भनौँ न हो नि अनि उनीहरूले सेल गर्छ एकजनाले सुरु गर्ने भने त यहाँ तलबाट दिनको 6-7 हजुरले देख्नुभयो 6-7 फोरविलरहरू दिनकै जान्छ यो ठाउँबाट त्यहाँ त्यसमा चाहिँ 35-40 म जस्तै साथीहरू अहिले भएको छ मैले सबैले सिकाइदिएको छु तपाईँले जे होस् यो ठाउँमा सुन्तलाको चाहिँ व्यावसायिक रूपमा खेती गर्नुपर्छ सुन्तला बेचेर पनि पैसा कमाउन सकिन्छ घर परिवार चलाउन सकिन्छ भनेर एउटा मिसाइल छेड्नुभयो हजुर सफल पनि हुनुभयो सफल चाहिँ भयौँ र पछिल्लो चरणमा हामीले बजार नपाएर हामी धेरै
कतिपय हामी ठगियो कतिपय साथीहरूले आज भोलि चाहिँ कहाँ कहाँ जान्छ दाइ तपाईहरुको सुन्तला यहाँबाट अहिले त काठमाडौँ सबै काठमाडौँ है बजारको समस्या छै छैन आज भोलि छैन सर बजारको समस्या छैन हामी जानु पर्दैन हामी पुरानो भइसक्यो 25 वर्ष भइसक्यो है पहिला हामी नारायणघाट बेच्थ्यौँ नारायणघाटमा त्यस्तो राम्रो व्यवस्था भएन र हामीले मार खान्थ्यौँ त्यहाँ के भन्थ्यो के हुन्थ्यो भने नारायणघाटमा 10 गाडी माल झर्ने बित्तिकै 20 15 अनि दुईवटा गाडी मात्रै भयो भने 20 फेरि 35 रुपियाँ पुग्ने दाइलाई दाइलाई एउटा प्रश्न सोध्न मन लागेको नि तपाईँहरूको सुन्तला त अब यो काठमाडौँतिर जान्छ है तपाईँहरू पोखरा दमौली नारायणघाट जाँदाखेरि सुन्तला त बेच्न राखेका हुन्छन् नि हजुर किनेर खाने गर्नुहुन्छ कि गर्नुहुन्न कस्तो फला रहेछ यो कताको सुन्तला रहेछ खानुहुन्छ अहिले जब भएपछि सर म तल घरमा छु है सर हजुर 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 ल म तल यहाँ के अरे किरण पौडेल सरहरू आउनु भएको छ भातपुरबाट म उहाँहरूसँगै छु आउँदै सुन्तला चाख्नुहुन्छ बाहिर बाहिरको नि म चाख्छु सर सुन्तला मध्येमा मिठो चाहिँ मनकामनाको हुन्छ हामी मनकामनाको सुन्तलालाई अलिक मिठो मान्छौँ र अहिले पनि पछिल्लो चरणमा चाहिँ हाम्रो क्वालिटीले मनकामनालाई नै जितिया छ है अहिले यो सुन्तला हिजो अस्तिबाट अब नेपालको टपै जहिले नै निस्किने हो यो सिजन यति यो बगैँचा यता यतिको चाहिँ नेपाल टप निस्किन्छ सर हो भनेपछि यहाँ फलेका सुन्तला नेपालका टप सुन्तला हुन् हजुर दाबी नै हो यो दाबी नै हो अब मेरो नामले बिक्ने हो सुन्तला हो मन्डीमा नामले बिक्ने हो त्यहाँ गइसकेपछि मैले यहाँ क्रेट लोड गरिसकेपछि अब काठमाडौँ म्यासेज गइसकेको हुन्छ यति ठुलो सानो बम्फर भनेर 3-4 किसिमको सुन्तला हामी तयार गर्छौँ अनि त्यो गाडीमा उहाँ चाहिँ भीमदाईको सुन्तला भनेपछि त्यसरी बिक्छ त्यो त तपाईँले यहाँ मेन्टेन पनि गर्नुभएको छ नि त अब धेरै सुन्तला बेच्ने साथीहरू त हुनुहुन्छ है हाम्रो मेरो पहिलाको पार्टनर दाईले नि त्यो टुलबार भन्ने दाईले उहाँले धेरै बेच्नुहुन्छ तर क्वालिटीमा चाहिँ हामीले जित्छौँ जहिले पनि अब हामी कुराकानीको अन्तिम अन्तिमतिर पनि छौँ दाई तपाईँ अहिले कामको मारामार हुनुहुन्छ चापाचाप छ धेरै समय रोक्नु पनि भएन तपाईँलाई त्यसै पनि लामो समय गफ भइसकेको छ युवाहरू चाहिँ कतिको अडिएको छन् दाई सुन्तलाको मुख हेरेर गाउँमा तपाईँहरू त अडिनु भयो छोरा नातिहरू अब सुन्तला रोप्लान् कि नरोप्लान् के लाग्छ मलाई सुन्तला नरोप्ला भन्ने चाहिँ मलाई लाग्दैन सर अहिले धेरै जोस जाँगरहरू युवाहरूले धेरै यो खेती गर्ने चाहना इच्छा चाहना गरेको छ मेरो चिन्ताको विषय भनेको अब यो सुन्तलालाई कतै अब रोग लाग्छ कि रोग लाग्न सुरु गरेको छ यतातिर अलिअलि सुरु गरेको छ केही अब 20-22 रोपनी जस्तो बारीमा चाहिँ त्यहाँ रोग लागिसकेको छ त म आउँदै गर्ने बाटैमा यहाँ त्यो पाटो चाहिँ रोग लागेको छ मलाई चिन्ता त्यो मात्रै हो र यहाँको युवाहरू कतिपय युवाहरू विदेशै गए पनि सुन्तला लगाएर जान्छ फर्केर आएर सुन्तलै सुन्तलै गर्छ अनि कतिपय साथीहरू विदेश त्यो राम्रोसँग त्यहाँ चाहिँ ज्याला मद्दोरीमा राम्रो चाहिँ के अरे कमाइ भएन भने उनी सर्लकै फर्केर आएर फेरि सुन्तलै लगाउँछ यसले चाहिँ युवाहरूलाई चाहिँ विदेश जान चाहिँ रोकेकै छ हाम्रो कमै होला हाम्रो गाउँबाट विदेश जाने युवाहरू है यस्तो छैन सुन्तलामै पहिला सबै अहिले मसँग आउने साथीहरू सबै विदेश गएर आउनुभएको साथीहरू उहाँहरू होइन तपाईँहरू तपाईँले जति चाहिँ अब हामीले सकेन भन्नुहुन्छ त्यसमा चाहिँ यो सुन्तला खेतीमा चाहिँ मैले दाबी चाहिँ गर्न सक्छु म यसमा सफलतै हो जस्तो लाग्छ ल दाइ हामीसँग गफगाफ गरिदिनु भयो अनुभव साटासाट गरियो
सुनको तोला सुन्तलाको बारेमा गफगाफ भयो। हजुरलाई धेरै धेरै धन्यवाद छ। नमस्कार दाइ। हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ मिडिया कर्मीहरू साथीहरू आएर मेरो यो लुकेर बसेको किसानको यो कृषि मेरो अनुभव अथवा लुकेर बसेको यो विकास भनौँ अथवा यो प्रतिभा मुख्यतः यो हाम्रो सिपको प्रतिभा मेरो साहसको प्रतिभा कति लुकेर बसेको थियो तपाईँहरूले उजागर गरिदिनु भयो। तपाईँ मिडियाकर्मी सम्पूर्णलाई हार्दिक हार्दिक मेरो तर्फबाट धन्यवाद दिन्छ। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। आज हामीले व्यावसायिक रूपमा सुन्तला खेती गरेर कसरी सफल हुन सकिन्छ भन्ने बारेमा तयार पारिएको यो भिडियो तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। यो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्नको लागि नेपालचित्र.com को युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। आज भने तनहुँ जिल्लाको देवघाट गाउँपालिकाबाट क्यामेरामा नन्दकिशोरसँगै किरण बिदा हुन्छु। हस्, नमस्कार। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्स्क्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईँहरूमा आउने नै छ।